नमस्कार तपाईँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा नै अभिवादन पनि। आजदेखि एएचपिसीको अक्सन सेयर खुलेको छ। यो तपाईँहरूले कहाँबाट भर्न पाउनुहुनेछ र कति रुपियाँमा भर्दाखेरि तपाईँलाई अक्सन सेयर पर्छ र कम्पनीको अवस्था कस्तो रहेको छ र अहिलेको बजार कस्तो रहेको छ तपाईँलाई म सम्पूर्ण कुराको जानकारी यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। तपाईँका केही प्रश्नहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ भने आगामी दिनमा पनि सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुभयो भने सेयर बजार सम्बन्धी तपाईँको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब हामीले भिडियो सुरु गरौँ। अरुण भ्याली हाइड्रो पावर कम्पनी, यो कम्पनी लिस्टिङ भएको 2019-11-17 भएको हो भने यस कम्पनीको क्यापेसिटी भनेको 9.940 मेगावाट चाहिँ यसको क्यापेसिटी रहेको छ अरुण भ्याली हाइड्रो पावर कम्पनीको। यसको पब्लिक सेयर भनेको 1.87 करोड रहेको छ। यो भनेको अलिकति बढी नै हो कित्ता भनेको, लगभग यसमा सप्लाई 1.5 करोड हारारी आउने रहेछ। 1.50 करोड किता हारारी यसको त लगभग सप्लाई नै आउँछ, यो त्यही भएर पनि यो घटेको हो। र अहिले यस कम्पनीको बजार मूल्य भनेको 166.50 रुपियाँ मात्र रहेको छ। यसको पेड अफ क्यापिटल भनेको 1.87 अर्ब रहेको छ भने यसको 52 हप्ताको हाई मूल्य भनेको 313 हो भने अहिले लोको 52 हप्ता साह्रै लोमा नै रहेको छ। 165-52 हप्ताको लो रहेको छ भने अहिले 66 रुपियाँ रहेको छ। यसको 120 दिनको एभरेज हेर्ने हो भने पनि 210 रुपियाँ छ। 180 दिनको एभरेज हेर्ने हो भने पनि 216 रुपियाँ छ। यसको सप्लाई अलिकति बढी भएको कारणले गर्दा पनि यसको मूल्य एकदमै तल आएको देख्न सक्छौँ हामीले। इपिएस भनेको 2.45 रुपियाँ छ भने यस कम्पनीको बुक भ्यालु भनेको 104 रुपियाँ रहेको छ। यसमा हामीले पोजिटिभ नै देख्न सक्छौँ। अब यो कम्पनीको तपाईँले सेकेन्डरी बजारबाट किन्दा पनि उपयुक्त त हुन्छ, तर तपाईँले यस कम्पनीको अक्सन सेयर किन्दाखेरि अलिकति फाइदा नै हुनसक्छ। अब हामीले अक्सन सेयरको बारेमा पनि चर्चा गर्नेछौँ। अरुण भ्याली हाइड्रो पावर कम्पनीको रजिस्ट्रार कार्यालय भनेको ट्रेड टावर काठमाडौँ महानगरपालिका वडा नम्बर 11 थावाथलीमा रहेको छ भने यस कम्पनीले 2081 साल वैशाख 24 गतेभित्र तपाईँले अक्सन सेयर भर्न पाउनुहुनेछ। र अक्सन सेयर भर्नका लागि तपाईँले प्रति किता 100 रुपियाँको दरले भर्नुपर्ने हुन्छ मिनिमम, र 100 किता भर्नै पर्ने हुन्छ। 100 भन्दा तल तपाईँले भर्न पाउनुहुने छैन। त्यसको लागि तपाईँले ब्याङ्कमा गएर भर्नुपर्छ। अनलाइन भर्ने सेवा सुविधा पनि छैन। तपाईँले ब्याङ्कमा गएर वैशाख 24 गतेभित्रमा तपाईँले भर्नुपर्ने हुन्छ। र यो कम्पनीको 19,92,134 किता साधारण सेयर आउनु लागेको हो अक्सनमा। र अक्सन भनेको चाहिँ राइट सेयर नबिकेको कारणले गर्दा अक्सनमा आउनु लागेको हो, तपाईँले यसरी बुझ्न सक्नुहुनेछ। र सबैजनाले भर्न पाउनुहुनेछ, यो तपाईँले सेयर भएकोले मात्र भर्न पाउने नपाउने भन्ने हुँदैन। यसमा तपाईँहरू सबैजनाले ब्याङ्कमा गएर भर्न पाउनुहुनेछ। यस कम्पनीको बिक्री प्रबन्धक भनेको मुक्तिनाथ क्यापिटल रहेको छ, र ब्याङ्कमा पनि तपाईँले सबै ठाउँमा गएर भर्न पाउनुहुनेछ होइन। जस्तै मुक्तिनाथ क्यापिटल लिमिटेडको प्रधान कार्यालय नारायण चौर नक्साल काठमाडौँबाट तपाईँले भर्न पाउनुहुनेछ। एउटा आवेदन फारम दिन्छ, त्यो पर 100 रुपियाँ पर्छ। तपाईँले एउटा फारम बापत तपाईँले 100 रुपियाँ बुझाउनु पर्ने हुन्छ र त्यसमा तपाईँले सबै डिटेल राखेर भर्न पाउनुहुनेछ। र पैसा चाहिँ तपाईँले क्यापिटलमा पनि जम्मा गरिदिनुपर्छ, क्यापिटलको खातामा। त्यसको भाउचर पनि जम्मा गरेर एउटा खाम दिन्छ, त्यो खाममा तपाईँले सिलबन्दी गरेर भर्न पर्ने हुन्छ। गोप्य तरिकाले कति रुपियाँमा भर्ने त्यो हिसाबको बराबर तपाईँले पैसा चाहिँ क्यापिटलको खातामा जम्मा गरिदिइसके पछाडि त्यो भाउचर पनि खामभित्रै राख्नुपर्ने हुन्छ, अथवा गुड फर पेमेन्ट पनि गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले अकाउन्ट पे बनाउनु पर्ने हुन्छ ब्याङ्कमा, र चेक पनि जम्मा गरिदिन चाहिँ सक्नुहुनेछ, र चेक पनि तपाईँले खाममा नै जम्मा गरिदिनु पर्ने हुन्छ। यसरी हामीले अक्सन सेयर भर्न सक्छौँ। यो अक्सन सेयर भर्नका लागि तपाईँ काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड शाखा कार्यालयहरू ठिमी भक्तपुरबाट भर्न सक्नुहुनेछ, कुमारीपाटी ललितपुरबाट भर्न सक्नुहुनेछ, बिर्तामोडबाट भर्न सक्नुहुनेछ, विराटनगरबाट, त्यसै गरी धरानबाट, बिरिङजबाट, जनकपुरबाट, हेटौँडाबाट, नारायणगढबाट, चिप्लेढुङ्गा पोखराबाट, बागलुङबाट, बुटबोलबाट, घोराईदाङबाट, नेपालगञ्ज, सुर्खेत, धनगढी र महेन्द्रनगरबाट पनि तपाईँले अक्सन सेयर भर्न पाउनुहुनेछ। तर तपाईँ जानु पर्यो कहाँ भन्दा मुक्तिनाथ विकास ब्याङ्कमा जानु पर्यो, र मुक्तिनाथ विकास ब्याङ्कमा गएर तपाईँले 100 रुपियाँको फारम तिरेर भर्न पाउनुहुनेछ। यसमा तपाईँ जोकिनु भएन। र अक्सन सेयर भरे पछाडि तपाईँको लगभग 15 दिनभित्रमा बाँठड हुनेछ, र मुक्तिनाथ क्यापिटलले अलिकति छिटो नै बाँठड गरेको हामी देख्न सक्छौँ। र सामान्यतः तपाईँले अक्सन सेयर कतिमा भर्ने त, अब यसको मूल्य रहेको छ 166 रुपियाँ। तपाईँले यहाँ चाहिँ अलिकति झुक्किनु भएन, अहिलेको बजार मूल्य भनेको यसको 166 रुपियाँ रहेको छ।
र 166 रुपियाँ भएको कम्पनीलाई तपाईँले अक्सन सेयर कतिमा भर्ने भन्दाखेरि तपाईँले 20% तलमा भर्नुभयो भने पनि हुन्छ। 166 माइनस 33 रुपियाँ गर्दाखेरि कति हुन्छ भन्दाखेरि 132 रुपियाँ जति हुनसक्छ। तपाईँले 135 रुपियाँ हाराहारी माई अक्सन सेयर भर्न सक्नुहुनेछ। 135 देखि 40 भित्रमा यो पर्ने सम्भावना बलियो रहेको छ अहिलेको हामीले सिनारियो हेर्ने हो भने। र पनि हाम्रोमा के हुन्छ भन्दाखेरि लगानीकर्ताले अलिकति बढी बढीमा हाल्ने प्रचलन चाहिँ बढिरहेको देखिन्छ। अहिले 142 पछिल्लो समय आएको सिङ्गटी हाइड्रो पावर कम्पनीको अक्सन सेयरको कट अफ प्राइस रहेको थियो, त्यसमा चाहिँ 142 रुपियाँमा परेको अवस्था रहेको छ। र धेरैजनाले 140 आसपासै हाल्दिन पनि सक्छ, तपाईँले 140 जति हाल्दा पनि हुन्छ। 140 हाल्नुभयो भने पनि लगभग राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। 140 भन्दा बढी चाहिँ नहाल्दा हुन्छ, यो नपरे पनि केही फरक पर्दैन। अहिले घट्दो बजार पनि रहेको छ र बजार घट्यो भने अलिकति तल पाइने सम्भावना पनि बोलिरह्यो। त्यो भएको कारणले गर्दा पनि तपाईँले महँगो रेटमा चाहिँ खान आवश्यक भएन। एकदमै महँगो हाल्छु भन्न लाग्छ भने तपाईँले 145 हाल्नुहोला, 145 त माथि चाहिँ नहाल्नुहोला। यो मेरो सुझाव रह्यो। र तपाईँको केही प्रश्नहरू छन् भने भिडियोको तलपट्टि सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि म आउनेछु। तपाईँले सम्पूर्णलाई नमस्कार, जय होस्।